मान्छे रोगी छ। सब थोक पाएर पनि मान्छे रोगी छ। सब थोक भएर पनि मान्छे रोगी छ। जसको इम्युन सिस्टम बलियो छ अबको दुनियाँमा प्रगति उसैको हुने हो। कमजोर मान्छेहरूको लागि अबको दुनियाँमा कुनै प्लेटफर्म रहँदैन। धेरै मान्छे मरे, बाँचे त्यही मान्छे जसको इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता बलियो छ। मानव जातिका लागि सबैभन्दा ठुलो समस्या यो 21औं शताब्दीमा यही नै हो कि हामी भित्रको रोग प्रतिरोधात्मक क्षमतालाई हामीले जोगाउन सकेनौँ। त्यही भएर जीवनमा सब थोक कमाएर पनि बर्बाद छौँ। रोगी मान्छे जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ त्यो मान्छे आछ्यौँ गरे पनि मर्छ। खुसी भएर तपाईँ बाँच्दाखेरि के हुन्छ भन्दा तपाईँको शरीरबाट निक्लिने हर्मोन, तपाईँको शरीरबाट निक्लिने केमिकल ह्याप्पी हर्मोन निस्किन्छ। सित्तैमा पाएका पञ्चतत्व। तर हामी बिग्रियौँका भन्दा जीवनमा एक्सर्साइज कम र सेक्सर्साइज बढी भयो। अरे इम्युन सिस्टमलाई मात्रै तपाईँले छुनु भयो भने तपाईँका शरीरका सबै सिस्टम बलियो हुन्छ। प्रोबायोटिक खाना। अब तपाईँले कमाउने भनेको स्वास्थ्य हो, सम्पत्ति होइन। यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी थिच्न नभुल्नुहोला। नमस्कार, म सिमोन नेउपाने, योग, मेडिटेसन र मोटिभेसन इन्स्ट्रक्टर। यो 21औं शताब्दीको सबैभन्दा ठुलो समस्याको विषयमा आज हामी चर्चा गर्दैछौँ। यो आजको भिडियो पुरा हेर्नुभयो भने म यति तपाईँलाई स्योरली कन्भिन्स गर्न चाहन्छु कि तपाईँको जिन्दगीमा रोग भन्ने चिज सजिलै हटेर जान्छ। हामी रोगी किन हुन परेको छ? हामी कमजोर किन हुन परेको छ? हामी डराई डराई किन बाँच्नु परेको छ? यो समस्या आजबाट समाधान हुन्छ। र 21औं शताब्दीको सबैभन्दा ठुलो समस्या मान्छेसँग धन छ, सम्पत्ति छ, घर छ, परिवार छ, गाडी छ, साथीभाइ छ, सब थोक छ। उसलाई जीवनमा चाहिने सब थोक छ। छैन त मात्र एक चिज, मान्छे स्वस्थ छैन, मान्छे रोगी छ। सब थोक पाएर पनि मान्छे रोगी छ। सब थोक भएर पनि मान्छे रोगी छ। उसले आफ्नो जीवनको झन्डै झन्डै 50 वर्षसम्म, 25 देखि 50 सम्म या 30 देखि 50 सम्म 20 वर्ष बडा मेहनत गर्छ, दुःख गर्छ, सङ्घर्ष गर्छ, पैसा कमाउँछ र 50 वर्ष पछाडि त्यही पैसा सबै सिद्ध्याएर आफ्नो उपचार गर्छ। किन? जिन्दगीभरि उसले 50 वर्षसम्म स्वास्थ्य गुमाउनमा खर्च गर्यो, पैसा कमायो र त्यही पैसा खर्चिएर उसको बुढेसकाल उपचार गर्दा गर्दै सिद्धिन्छ, पैसाको भ्यालु 0। किन भन्दाखेरि अब हामी यदि जीवनमा आफ्नो दिनचर्यामा आफ्नो व्यवसाय गर्दै गर्दै, आफ्नो जागिर गर्दै गर्दै, आफ्नो मेहनत गर्दै गर्दै, आफ्नो कर्म गर्दै गर्दै यदि स्वास्थ्यलाई पनि जोगाउन सकिएको भए आज हामी सब थोकले पूर्ण हुन सक्थ्यौँ। सब थोकबाट कम्प्लिट। घर छ, गाडी छ, परिवार छ, साथीभाइ छ, सब थोक छ र स्वस्थ पनि छ। म डराउनु पर्दैन। अब त्यो स्वस्थ रहनको लागि अहिलेको जुन कोरोनाको महामारीको बेलामा पनि हर्ड इम्युनिटीको कन्सेप्ट चाहिँ आएको छ। इम्युन सिस्टमको कन्सेप्ट आएको छ। इम्युन सिस्टम। जसको इम्युन सिस्टम बलियो छ अबको दुनियाँमा प्रगति उसैको हुने हो। कमजोर मान्छेहरूको लागि अबको दुनियाँमा कुनै प्लेटफर्म रहँदैन। जो स्वस्थ छ ती मान्छे मात्रै अब केही गर्न सक्छन्। कमजोर मान्छेहरू बाहिर निस्किएपछि कोरोनाले मार्छ भन्ने डर, कोरोना पछि अर्को भाइरस आउँछ, अर्को भाइरसले मार्ने डर। यस्ता भाइरस आइरहन्छन् बजारमा। पहिला पनि थिए स्वाइन फ्लू, बर्ड फ्लू, इबोला। धेरै मान्छे मरे, बाँचे त्यही मान्छे जसको इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता बलियो छ। र आज कुरा गरौँ रोग प्रतिरोधात्मक क्षमता, इम्युन सिस्टम कसरी बलियो बनाउने। यदि इम्युन सिस्टम तपाईँको बलियो छ भने जीवनमा कहिल्यै पनि तपाईँ रोगी हुन्छु भन्ने नसोचे पनि हुन्छ। किनकि रोग प्रतिरोधात्मक क्षमता भनेको तपाईँभित्र शरीरले बनाउने एउटा यस्तो एन्टिबडी हो जसले बाहिरबाट आउने तपाईँको रोगाणु, कीटाणु, जीवाणुसँग सजिलैसँग फाइट खेल्न सक्छ र तपाईँलाई, तपाईँको शरीरमा आउने रोगलाई सजिलै मार्न सक्छ। किनकि
परमात्माले दिएको यो शरीरमा तपाईँ भित्रै एनके लेभल पनि नेचुरल किलर जुन तपाईँको एउटा बाहिरबाट आउने रोगहरू छ त्यसलाई नेचुरल्ली मार्न सक्ने क्षमता तपाईँलाई दिएको छ। त्यो क्षमतालाई तपाईँले जोगाउन सक्नु भएन, त्यो बिउलाई जोगाउन नसक्नु हामी मानव जातिका लागि सबैभन्दा ठुलो समस्या यो 21औं शताब्दीमा यही नै हो कि हामी भित्रको रोग प्रतिरोधात्मक क्षमतालाई हामीले जोगाउन सकेनौँ। त्यही भएर जीवनमा सब थोक कमाएर पनि बर्बाद छौँ। सब थोक छ तर पनि बर्बाद छु, सब थोक छ तर पनि म गरिब छु किनकि मसँग स्वास्थ्य छैन। अरे यार, रोगी मान्छे जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ त्यो मान्छे आछ्यौँ गरे पनि मर्छ, त्यो मान्छे रुगा लागे पनि मर्छ। जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यो मान्छे डायरियाले पनि मर्छ। र जसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ त्यस्ता धेरै इक्जाम्पल छन्, म पछि दिउँला। जसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ आजसम्म ऊ क्यान्सर लागेर पनि मर्या छैन, HIV लागेर पनि मर्या छैन, ठुला ठुला रोग लागेर पनि आज रोगलाई जितेर बसेको छ, मर्या छैन। कारण के भन्दा उसको रोग प्रतिरोधात्मक क्षमता बलियो छ। र यो रोग प्रतिरोधात्मक क्षमता कसरी बलियो बनाउने, आउनुहोस् त्यो विषयमा चर्चा गरौँ। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउनको लागि सबैभन्दा पहिलो 1 नम्बर कुरा याद राख्नुहोस्, कान खोलेर सुन्नुहोस्। यो नोट गराउन खोजेको तपाईँलाई मैले, कान खोलेर सुन्नुहोस्, नबिर्सिनुहोस्। नबिर्सिनुहोस् के भन्दा 1 नम्बर कुरा, तपाईँको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन चाहनुहुन्छ भने खुसी भएर बाँच्नुहोस्, खुसी भएर बाँच्नुहोस्। नम्बर 1, खुसी भएर तपाईँ बाँच्दाखेरि के हुन्छ भन्दा तपाईँको शरीरबाट निक्लिने हर्मोन, तपाईँको शरीरबाट निक्लिने केमिकल ह्याप्पी हर्मोन निस्किन्छ, स्ट्रेस हर्मोन कम निस्किन्छ, ह्याप्पी हर्मोन बढी निस्किन्छ। जसको शरीरबाट ह्याप्पी हर्मोन बढी निस्किन्छ उसको रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, उसको एनके लेभल बलियो हुन्छ। त्यस कारणले गर्दा यदि इम्युन सिस्टम बलियो बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला खुसी भएर बाँच्नुहोस्, आत्मबल बलियो बनाउनुहोस्। भित्रैदेखि तपाईँको आत्मबल बलियो छ, म खुसी छु, म हाँस्छु, हाँसेर बाँच्छु। जो हाँसेर बाँच्छ नि उसको शरीरबाट निक्लिने ह्याप्पी हर्मोन पनि प्रशस्तै हुन्छ र उसको इम्युन सिस्टमलाई यसले बलियो बनाउँछ। र अर्को कुरा, तपाईँको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउनको लागि, इम्युन सिस्टम बलियो बनाउनको लागि याद राख्नुहोस्, भगवानले परमात्माले हामीलाई सित्तैमा दिएको औषधि हामी सेवन गर्न छोडेर हामी पैसा तिरेर औषधि किन्छौँ र हाम्रो रोग प्रतिरोधात्मक क्षमता बलियो बन्छ कि भनेर आश गर्छौँ। तर त्यो तपाईँको आश पुरा हुँदैन, किनकि पैसाले किनेको औषधिमा रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने शक्ति हुँदैन। र सित्तैमा पाएका पञ्चतत्त्व जसलाई चर्चा गरिएको छ, पञ्चतत्त्व, यी पञ्चतत्त्वले तपाईँको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। त्यो पञ्चतत्त्व हो जल, जमिन, आकाश, पृथ्वी, अग्नि। अब कसरी यो पञ्चतत्त्वले तपाईँको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ भने तपाईँ यो पञ्चतत्त्वसँग डाइरेक्टली कनेक्ट हुन पर्यो। जल, जल यानि कि पानी, पानी तपाईँ जति प्रशस्त रूपमा पिउनुहुन्छ तपाईँको शरीर त्यति क्लिन्जिङ हुन्छ, तपाईँको शरीरमा अक्सिजनको फ्लो त्यति राम्रोसँग हुन्छ, तपाईँलाई शरीरमा चाहिने मात्रालाई त्यसले पुरा गर्छ। पानी प्रशस्त पिउनुहोस्, पानीसँग युज टु हुनुहोस्। जलको कुरा गरेँ। जमिन, जमिनलाई तपाईँले खाली खुट्टा टेक्ने आदत बसाल्नुहोस्, किनकि जमिनको ग्राभिटीमा, जमिनको म्याग्नेटमा तपाईँको जब खाली खुट्टा पर्छ, जसरी बत्ती बल्नको लागि माइनस इनर्जी र प्लस इनर्जी चाहिन्छ, दुईवटा इनर्जीहरू चाहिन्छ, प्लस र माइनस दुईवटा इनर्जी भएपछि बत्ती बल्छ। तपाईँको शरीर स्वस्थ रहनको लागि पनि दुईवटा इनर्जी चाहिन्छ, माइनस इनर्जी र प्लस इनर्जी। त्यो माइनस इनर्जी तपाईँको जमिनबाट आउँछ। जब तपाईँ जमिनमा ग्राभिटी गर्नुहुन्छ, खाली खुट्टाले जमिन टेक्नुहुन्छ, त्यहाँबाट त्यो माइनस इनर्जी तपाईँको शरीरमा जान्छ। जमिनसँग तपाईँ टिकिनु नै पर्छ। जल, जमिन, त्यसपछि आकाश। आकाश, खुल्ला आकाशमा बस्ने बानी बसाल्नु पर्यो। हामी त एनी टाइम घरभित्र थुनिएर बस्छौँ, खुल्ला आकाशलाई हाम्रो शरीरले स्पर्श गर्नै पाएको छैन। खुल्ला आकाशलाई जब तपाईँले स्पर्श गर्नुहुन्छ त्यहाँबाट प्लस इनर्जी आउँछ। अघि मैले माइनस इनर्जी जमिनबाट चर्चा गरेँ र प्लस इनर्जी आकाशबाट आउँछ। त्यो आकाशबाट आएको प्लस इनर्जी माइनस र प्लस मिलेपछि तपाईँको शरीर हेल्दी हुन्छ। जल, जमिन, आकाश। र अर्को तपाईँलाई इम्युन सिस्टम बलियो बनाउनको लागि चाहिन्छ घाम, जो सित्तैमा पाउने औषधि हो। घाममा भएको भिटामिन डी
डक्टरसँग सोध्नुहोस् इम्युन सिस्टम बलियो बनाउनको लागि सबभन्दा के खाने भन्दा भिटामिन डी खानुहोस् भन्नुहुन्छ। त्यो भिटामिन डी शीतैमा पाइन्छ, घाममा। एटलिस्ट दिनको आधी घन्टा या 1 घन्टा बिहानको घाम ताप्ने बानी बसाल्नुहोस्। र अक्सर आज 21औं शताब्दीको सबभन्दा ठुलो समस्या बनेको छ डिप्रेसनको समस्या। जसको इम्युन सिस्टम कमजोर हुन्छ ऊ तुरुन्त डिप्रेसनमा जाने सम्भावना हुन्छ। डिप्रेसनबाट बच्नको लागि पनि घाम जतिको राम्रो औषधि तपाईँले अरू भेट्नुहुन्न। त्यस कारणले गर्दाखेरि घाममा यति धेरै शक्ति छ तपाईँको इम्युनिटी बढाउनको लागि घाम। र अर्को आउँछ जल, जमिन, आकाश, घाम। अब अर्को पञ्चतत्त्वको 5औं चर्चा गर्छु, वायु, हावा। हावामा अक्सिजन तपाईँलाई चाहिने अक्सिजन प्रशस्त हुन्छ। त्यस कारणले गर्दा एटलिस्ट आधा घन्टा 1 घन्टा बाहिर निक्लिएर प्रशस्त रूपमा हावा सेवन गर्नुहोस्, हावा खानुहोस्। भात त सधैँ खाएको हो, अरू खानेकुरा सधैँ खाएको हो, सबै चिज खाएकै हो। त अब हावा खाने आदत गर्नुहोस्, प्रशस्त रूपमा अक्सिजन खुल्ला ठाउँमा बसेर फ्रेस अक्सिजन लिनुहोस्। यो पञ्चतत्त्वले तपाईँको इम्युन सिस्टम एकदमै बलियो बनाउँछ। अब म अर्को चर्चा गर्छु तपाईँको इम्युनिटी बलियो बनाउनको लागि मैले चर्चा गरेका विषयहरू। तपाईँको ह्याप्पी लाइफ, खुसी भएर बाँच्नुहोस्, पञ्चतत्त्वसँग कनेक्ट हुनुहोस्। र अर्को कुरा, यदि तपाईँले एक्सर्साइज गर्नु भएन भने तपाईँले खाएका खाना बेकार छन्। यदि तपाईँले एक्सर्साइज गर्नु भएन भने तपाईँले लिएका हावा बेकार छन्। यदि तपाईँले एक्सर्साइज गर्नु भएन भने पञ्चतत्त्वसँगको कनेक्सन बेकार छ। यदि तपाईँले एक्सर्साइज गर्नु भएन भने तपाईँ खुसी भएर पनि केही अर्थ छैन। तर हामी बिग्रियौँ का भन्दा जीवनमा एक्सर्साइज कम र सेक्सर्साइज बढी भयो। याद राख्नुहोस्, एक्सर्साइज कम र सेक्सर्साइज बढी भएपछि नि तपाईँको इम्युनिटी कसरी बलियो हुन्छ। इम्युन पावर बढाउन चाहनुहुन्छ भने पहिलो नम्बरमा एक्सर्साइज राख्नुहोस्, त्यसपछि अर्को अप्सनमा दिनुहोस्। एक्सर्साइज प्रशस्त मात्रामा गर्नुहोस्, जुन एक्सर्साइजले तपाईँको इम्युनिटी बलियो बनाउँछ। याद राख्नुहोस् एउटा कुरा, यदि तपाईँले आफ्नो इम्युन सिस्टम बलियो बनाउनु भयो भने यार इम्युन सिस्टम मात्रै बलियो हुँदैन कि, त्यो इम्युन सिस्टम बलियो बनाउने चक्करमा तपाईँले जति समय लगाउनुहुन्छ, जति मेहनत गर्नुहुन्छ नि, तपाईँको यो कान पनि बलियो हुन्छ, नाक पनि बलियो हुन्छ, तपाईँको आँखा पनि बलियो हुन्छ, तपाईँको रेस्पिरेटिभ सिस्टम बलियो हुन्छ, तपाईँको डाइजेस्टिभ सिस्टम बलियो हुन्छ, तपाईँको रिप्रोडक्सन सिस्टम बलियो हुन्छ, सर्कुलेटिभ सिस्टम बलियो हुन्छ। अरे इम्युन सिस्टमलाई मात्रै तपाईँले छुनु भयो भने तपाईँका शरीरका सबै सिस्टम बलियो हुन्छ। हात बलियो हुन्छ, खुट्टा बलियो हुन्छ, पेट बलियो हुन्छ। यार इम्युन सिस्टमकै कारणले गर्दा ध्यान दिनुहोस्। इम्युन सिस्टमलाई आजको 21औं शताब्दीको समस्या भनेको इम्युन सिस्टम हो। जसको इम्युन सिस्टम कमजोर छ ऊ सिद्धियो। त्यस कारणले गर्दा जोगाउनुहोस् रोग प्रतिरोधात्मक क्षमतालाई। ओके, अब मैले एक्सर्साइजको कुरा गरेँ, अब आउँछु खानपानको कुरामा। यदि इम्युन सिस्टमलाई तपाईँ बलियो बनाउन चाहनुहुन्छ भने खानपान एकदमै ध्यान दिनुहोस्। तपाईँको शरीरमा इम्युनिटी बलियो बनाउनको लागि चाहिने फ्रेस खाना, हाइजेनिक खाना, ग्रिन खाना, फाइबरयुक्त खाना, भिटामिनयुक्त खाना, प्रोबायोटिक खाना, अझ जुन तपाईँको एन्टिबायोटिक खाना र प्रोबायोटिक खाना। जुन एन्टिबायोटिक खानाले के गर्छ भन्दा शरीरमा भएका तपाईँका कीटाणुहरू, रोगाणुहरूलाई मार्नको लागि काम गर्छ। त्यसले तपाईँको शरीरमा भएका कीटाणुहरूलाई मार्छ, एन्टिबायोटिक खाना। अब प्रोबायोटिक खानाले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा राम्रा सेलका उत्पादन गर्छ। राम्रो सेलको उत्पादन गर्ने भएको कारणले गर्दा प्रोबायोटिक खाना बढी खानुहोस्। प्रोबायोटिक खाना भनेको शुद्ध दहीमा खानुहोस्, बेसार खानुहोस्, मह खानुहोस् र गुन्द्रुकमा पनि प्रोबायोटिक पाइन्छ। यस्ता प्रोबायोटिक पाउने खानाहरू, प्रोबायोटिक खाना प्रशस्त मात्रामा खानुहोस्। अब इम्युन सिस्टम बलियो बनाउनको लागि मैले चर्चा गरेँ तपाईँलाई खुसी साथ जीवन बिताउनुहोस्, हाँसेर जीवन बिताउनुहोस्। अर्को पञ्चतत्त्वसँग कनेक्ट हुनुहोस्। अर्को एक्सर्साइज गर्नुहोस् र प्रशस्त मात्रामा प्रोबायोटिक खाना खानुहोस्, शुद्ध खाना खानुहोस्, यौगिक भोजन गर्नुहोस्, जसले तपाईँको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। अर्को तपाईँलाई रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउनको लागि चाहिने चिज हो प्रशस्त मात्रामा सुत्नुहोस्। निन्द्रा यदि तपाईँको पुरा भएन भने तपाईँको इम्युन सिस्टम कमजोर हुन्छ। एटलिस्ट 8 घन्टा सुत्ने आदत गर्नुहोस्। कम्तीमा पनि 8 घन्टा सुत्ने आदत गर्नुहोस्, जसले तपाईँको शरीरलाई कम्प्लिटली रिफ्रेस गर्ने काम गर्छ। र अर्को तपाईँको इम्युन सिस्टम बलियो बनाउनको लागि स्ट्रेस म्यानेज गर्नुहोस्। यदि तपाईँ एकदम तनावमा हुनुहुन्छ,
यदि तपाईँ एकदम इरिटेसनमा हुनुहुन्छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ, डराइरहनु भएको छ, अत्याधिक डरले पनि तपाईँको इम्युन सिस्टम कमजोर गराउँछ। त्यसकारणले गर्दा डराउने होइन, जीवनलाई ब्यालेन्समा राख्ने हो। प्रशस्त मात्रामा सुत्नुहोस्, स्ट्रेस म्यानेज गर्नुहोस्, स्ट्रेस फ्री लाइफ बताउनुहोस्। यो स्ट्रेसलाई कसरी म्यानेज गर्ने भनेर मेरो च्यानलमा अर्को भिडियो छ स्ट्रेस म्यानेजमेन्टको, त्यो भिडियो तपाईँलाई हेर्नको लागि म रिकमेन्ड गर्न चाहन्छु। त्यसकारणले गर्दाखेरि मेरा मित्रहरू, 21औं शताब्दीको समस्या भनेको स्वास्थ्यको समस्या हो। अब तपाईले कमाउने भनेको स्वास्थ्य हो, सम्पत्ति होइन। जो मान्छे स्वस्थ छ त्यही मान्छेले सम्पत्ति कमाउन सक्छ। अब तपाईले कमाउने भनेको स्वास्थ्य हो, अरू चिज आफै आउँछ। पहिला आफू निरोगी रहनुहोस्, आफू हेल्दी रहनुहोस्, आफू बलियो रहनुहोस्, आफू स्वस्थ रहनुहोस्, आफू खुसी रहनुहोस्, आफू मस्त रहनुहोस्, अनि मात्र धन, सम्पत्ति, परिवार कमाउनतिर सोच्नुहोस्। पहिला स्वस्थ रहनुहोस्। थ्याङ्क यू। यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी थिच्न नभुल्नुहोला।